बारकमोर पिता पुत्र र पवित्र आत्माको नाउँमा क्रिस यसुले दुई हजार वर्षअघि बोल्नुभएको यी वचन आजसम्म पनि निरन्तर गुन्जिरहेका छन् म मेरो मण्डली स्थापना गर्नेछु यो कुरा मानिसका योजना वा रणनीतिद्वारा होइन तर पवित्र आत्माको शक्ति र परमेश्वरको प्रेमद्वारा अस्तित्वमा आयो परमेश्वरको यही प्रतिज्ञालाई सिरोपर गरेर पहिलो शताब्दीमा मण्डली स्थापना भयो त्यस बेलाको समयमा सुरुको चर्चले परमेश्वरको अलौकिक शक्तिमा जीवन बिताउँदै सुसमाचारको विस्तार गर्यो यो आजको बिलिभर्स इस्टर्न चर्च हो बिलिभर्स इस्टर्न चर्चका विश्वास र परम्परा सुरुको मण्डलीद्वारा निर्धारित र प्रभावित भएका छन् विश्वास भन्नाले चर्चको रूपमा हाम्रो विश्वास के हो भन्ने कुरालाई सूचित गर्दछ भने परम्परा भन्नले हामी आफ्नो विश्वासअनुसार कसरी जीवन बिताउँछौँ भन्ने कुरा जनाउँछ चर्चको रूपमा बिलिभर्स इस्टर्न चर्चको विश्वासको जरा पवित्र धर्मशास्त्र बाइबलमा गहिरो रूपले गढेको छ र यो नै हाम्रो जीवन र आत्मिकताको आधार हो हाम्रा पवित्र परम्परा ती अभ्यास हुन् जुन यशु ख्रिस्टका प्रेरितहरूले सुरुका चर्च फादरहरूलाई हस्तान्तरण गरे र सुरुका चर्च फादरहरूले हामीलाई सुम्पिरिए अब म तपाईँलाई बताउँदछु बेलिभर्स इस्टर्न चर्चले के विश्वास गर्दछ कृपया ध्यान दिएर सुन्नुहोस् बेलिभर्स इस्टर्न चर्चले पवित्र धर्मशास्त्रको पुरानो र नयाँ करार उद्धार पाहुनाका निम्ति आवश्यक सबै कुरा भएका छैसठीवटा पुस्तकलाई विश्वासको सर्वोच्च र आधारभूत मानकका रूपमा स्वीकार गर्दछ हामी पवित्र धर्मशास्त्रको पूर्णतामा विश्वास गर्छौँ हामी विश्वास गर्दछौँ मूल पाण्डुलिपिमा भएको पुरानो र नयाँ करार बाइबल आत्माद्वारा प्रेरित त्रुटिहीन परमेश्वरको वचन अर्थात् परमेश्वरको पूर्ण र अन्तिम लिखित प्रकाश हो हामी प्राचीन बाइबलीय ख्रिस्चियन मतका सबै आधारभूत सिद्धान्तहरूमा विश्वास गर्छौँ हामी नाइसिया कन्स्टान्टिनोपल र एपिसका ऐतिहासिक विश्वासको सारलाई ग्रहण र स्वीकार गर्छौँ हामी एक व्यक्तिगत अगम्य र पवित्र परमेश्वर सबैका सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्छौँ जो अनन्त हुनुहुन्छ अनि उहाँले आफैलाई पिता पुत्र र पवित्र हातमा एक तिन भिन्न भिन्न व्यक्तिमा प्रकट गर्नुभएको छ हामी विश्वास गर्छौँ येसु क्रिस पूर्ण रूपले परमेश्वर हुनुहुन्छ तापनि उहाँ मानिस बन्नुभयो उहाँ प्रतिज्ञा गरिएका मसिह हुनुहुन्छ जो कन्या मरियमबाट जन्मनुभयो रहित जीवन जिउनुभयो हाम्रा पापका निम्ति क्रुसमा उहाँको मृत्युद्वारा प्रयासित गर्नुभयो पवित्र आत्माको शक्तिद्वारा शरीरमा फेरि जीवित हुनुभयो पिता परमेश्वरको दाहिने हातपट्टिको आसनमा बस्नलाई स्वर्गमा चढिजानुभयो र हाम्रो निम्ति मध्यस्थ बिन्ती गर्न उहाँ सदा सर्वदा जीवित हुनुहुन्छ यीसु स्वर्गमा चढिजानु भएपछि उहाँले यरुसलममा पर्खेर बसेका विश्वासीहरूमाथि पवित्र आत्मा खन्याउनुभयो र तिनीहरूलाई सारा संसारमा सुसमाचार प्रचार गर्नुपर्ने उहाँको आज्ञा पुरा गर्ने शक्ति दिनुभयो र यस कार्यमा आज सबै विश्वासी सहभागी हुनुपर्छ हामी विश्वास गर्छौँ स्वभावले सु। नै सबै मानिस परमेश्वरदेखि अलग भएका छन् तिनीहरूका आफ्नै पापका निम्ति जिम्मेवार छन् हाम्रा प्रभु यीशु ख्रिस्टको अनुग्रहद्वारा सबैलाई सित्तैमा मुक्ति र क्षमा दिएको छ हामी विश्वास गर्छौँ जब मानिसहरूले यीशुख्रिस्टलाई आफ्ना प्रभुको रूपमा विश्वास गर्छन् तब तिनीहरूका पाप क्षमा हुन्छ र तिनीहरू परमेश्वरका छोराछोरी बन्छन् हामी पवित्र आत्माको व्यक्तित्व र काममा विश्वास गर्छौँ जो हामीभित्र बास गर्नुहुन्छ उहाँले सबै विश्वासीलाई छाप लगाउनुहुन्छ र शक्ति दिनुहुन्छ र तिनीहरूलाई ख्रिसको देहमा बक्तिमा दिनुहुन्छ हामी विश्वास गर्छौँ विश्वासद्वारा माग्ने सबै विश्वासीलाई पवित्र आत्माले भर्नुहुन्छ अनि तिनीहरूलाई शक्तिशाली रूपले सुसमाचार प्रचार गर्न सक्ने सामर्थ्य दिनुहुन्छ हामी यो पनि विश्वास गर्छौँ नयाँ करारको पुस्तकमा बताइएका पवित्र आत्माका सबै वरदान आज हाम्रा निम्ति पनि हुन् आजका निम्ति पनि हुन् र पवित्र धर्मशास्त्रको मार्गदर्शनमा तिनको अभ्यास गर्नुपर्दछ हामी विश्वास गर्छौँ अगापे प्रेम सबै वरदानभन्दा अझ बढी महत्त्वपूर्ण हुन्छ र यस्तो प्रेम बिना सबै आत्मिक वरदानको प्रयोग अर्थहीन हुन्छ बिलिभर्स इस्टर्न चर्चले प्रत्येक विश्वासीलाई यसुको नजिकमा हिँड्न अगुवाई गर्ने र उहाँको स्वरूपमा नयाँ गरी बनाउने कुरालाई प्राथमिकता दिन्छ हामी ख्रिसको दोस्रो आगमनमा विश्वास गर्छौँ त्यो घटना व्यक्तिगत र प्रत्यक्ष रूपमा देख्न सक्ने हुनेछ हामी यस्तो प्रकारले परमेश्वरको वचनको शिक्षा दिने कोसिस गर्छौँ कि त्यो व्यक्तिको जीवनमा उहाँको वचन प्रयोग हुन सकोस् र यसरी त्यो व्यक्ति ख्रिसमा झन् बढी परिपक्वतामा हुन सकोस् उद्धार पाएकाहरू अनन्त जीवनका निम्ति र हराएका मानिसहरू अनन्त दण्डका निम्ति शारीरिक पुनरुत्थान हुने कुरामा हामी विश्वास गर्छौँ हामी के विश्वास गर्छौँ भन्ने कुरालाई के तपाईँले ध्यान दिएर सुन्नुभयो कृपया यसलाई दोहोऱ्याएर सुन्नुहोस् बिलिभर्स इस्टर्न चर्च विश्वभरि सोह्रवटा देशमा फैलिएको छ बिलिभर्स इस्टर्न चर्चमा तिन सय पच्चिस भिन्न भिन्न भिन भाषा बोल्ने मानिसहरू त्यहाँसँगतिर आराधना गर्दछन् हामीसँग अहिले सन्ताउन्नवटा डासिस तिसभन्दा धेरै मिसन डायसिस उन्तिसजना एपिस्कोपा र पन्ध्र हजारवटा स्थानीय मण्डली छन् हामी पहिलो शताब्दीमा सुरु भएको पवित्र मण्डलीको विश्वास र पवित्र परम्पराको अनुसरण गर्छौँ यो प्रेरितहरूले सुरुका फादरहरूलाई सुम्पिदिए र सुरुका चर्च फादरहरूले हामीलाई सुम्पिदिए तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहोस्